Sabastha Entertainment. नमस्कार, म प्रताप दास र तपाईँहरू हेर्दै हुनुहुन्छ माई फर्स्ट फर्स्ट स्कुल ज्योतिदय कोअपरेटिभ स्कुल, लास्ट पनि त्यही हो. फर्स्ट फ्रेन्ड अब को भन्ने, फर्स्ट फ्रेन्ड ड्याडी, फर्स्ट फ्रेन्ड त्यस्तो यादै छैन. अब सानोमा को हो फर्स्ट फ्रेन्ड, अब बसन्तै सम्झौँ, बसन्त लामा. हामी चाहिँ कतिमा हुँदा ऊ थुप्रो छ क्या, अब सानो बेलाको त्यो यादै हुन्न, थुप्रो हुनुहुन्छ. उहाँसँग चाहिँ मेरो त्यस्तै 3 भयो होला, 3-4 भयो होला. कुनै स्टेजमा मैले अनिल दाईको गीत गाएको थिएँ, भुल गरेछ दैवले पनि भन्ने गीत स्कुलमा चाहिँ गाएको थिएँ. लगभग क्लास 6 गाएको थिएँ होला. फर्स्ट क्रस चाहिँ मलाई चाहिँ 8 क्लासमा पढ्दाखेरि 12 क्लास केटी चाहिँ मन परेको थियो. त्यही हो फर्स्ट सेलिब्रेटी क्रस, अफको नीति शाह. फर्स्ट फोन नोकिया. फर्स्ट भेहिकल साइकल, साइकल भेहिकल होइन मोटरसाइकल. म त्यही नेपाली ताराको टाइममा साइन बाइक थियो मसँग. फर्स्ट फ्लाइट म चाहिँ पोखरा पुगेको थिएँ, अनि पोखराबाट यहाँ अर्जेन्ट प्रोग्राममा आउनुपर्ने भएर बुद्ध इयरकै थियो. एकदमै स्केरी, अहिले पनि डर लाग्छ मलाई. फर्स्ट इन्कम मैले चाहिँ, म पहिला गजलमा गाउँथेँ, अनि त्यहीँ नै पाएको थिएँ मैले 10,000 भयो. मम्मीलाई ल्याएको थिएँ. फर्स्ट लभ 10 पढ्दै थिएँ त्यति बेला. फर्स्ट डेट थियो होला कतै खेततिर. त्यही 10 थुप्रो कति भयो, 10-12 वर्ष भयो. मैले प्रपोज गरेर फाइनल छु, मलाई आइरहेको छ. आएको त्यही 8 क्लासमा आएको होला. फर्स्ट गिफ्ट मैले के पाएको थिएँ, के पाएको थिएँ कि थाहै छैन. फर्स्ट गिफ्ट मेरो बाबाले चाहिँ साइकल किनिदिनु भएको थियो. फर्स्ट गिफ्ट चाहिँ मैले हातमा लाउने चेन पाएको थिएँ, चाँदीको. दिएको मैले के दिएँ होला, मैले त्यस्तो एक्सपेन्सिभ त केही दिएको छैन अहिलेसम्म. फर्स्ट किस बिर्सिसक्यो. फर्स्ट किस 10 पढ्दा हो. फर्स्ट ब्रेकअप त्यही 10 पढ्दा. थाहा छैन, विदाउट रिजन, रिजनै थिएन क्या. सिकेम अनि उसले सबै गिफ्ट फिर्ता गरिदियो. लभ मेकिङ अब रमाइलो भएको थियो, जे होस् फिल्ममा जस्तै भएको थियो. एज त अब त्यही 12 पछि नै हो, 12 पछि भन्दा पनि 12 जे होस् कति वर्ष भयो दिदी, जस म चाहिँ त्यही 20 क्रस थिएँ होला, 20 भएको थिएँ. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.